अफ सिजनमा यो असार साउनमा झन्डै 200 जना आन्तरिक गेस्टहरू र 2 जना विदेशी गेस्टहरू पनि हाम्रो चुरेमा हाइक गर्नु भएको छ. चुरेमा पनि हाइकिङ हुन्छ, हाइक हुन्छ र भन्ने खालको कुरोहरू आएको थियो. तर पनि तराई भए पनि चुरेको चाहिँ आफ्नै विशेषता छ. एउटा चाहिँ राम्रो टुरिज्म कम्पोनेन्टको रूपमा हामीले चुरे पर्यटन चाहिँ डेभलप गर्न सकिने अवस्था छ. बाँकेको पर्यटकीय क्षेत्र गावर भ्यालीका होमस्टे सञ्चालक कृष्ण चौधरी, कोरोनाले सबै क्षेत्र प्रभावित भइरहेको अवस्थामा पनि आन्तरिक तथा बाह्य पर्यटकहरू घुमफिर गरिरहेको बताउनुहुँदै, उद्योग व्यापार व्यवसाय लगायतका अन्य क्षेत्र ठप्प भएको 1 वर्षभन्दा बढी भइसकेको छ. यस्तो अवस्थाबाट व्यवसायहरू बिस्तारै तङ्ग्रिन थालेका छन्. अरबौं लगानीमा सञ्चालनमा रहेका नेपालगंजका होटेलहरू छिमेकी मुलुक भारतबाट आउने यात्रुहरूको पर्खाइमा छन्. तर कोरोनाको संक्रमण बढ्ने डरले सरकारले नै उनीहरूलाई नेपाल प्रवेश गर्न दिइरहेको छैन. यसले गर्दा यस क्षेत्रको पर्यटन क्षेत्र ओझेलमा परेको व्यवसायीहरूको भनाइ छ. होटल व्यवसाय संघ लुम्बिनी प्रदेशका अध्यक्ष भास्कर काफले, ठुल्ठुला जुलुस नाराहरू लगाउन सकिरहेको छौँ तर पैसा खर्च गर्न आउने इन्डियन मान्छेहरू आइरहनका निम्ति गाडी रोकिराखेको छ. जब इन्डियन गाडी फिर्कियो कि मोटो मुर्गा देख्ने जुन प्रचलन छ पुलिस प्रशासनको त्यो आँखा हटाउँछ. नेपालको सीमासँग जोडिएका भारत र चीन भए पनि यहाँ आउने अधिकांश पर्यटकहरू भारतीय नै हुन्. घुम्नका लागि आएका पर्यटकहरूलाई नेपालमा लामो समयसम्म बस्नका लागि प्रेरित गर्ने खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता देखिएको छ. प्रशासकले हाम्रो स्थानीय सरकारहरूले त्यो गरिदिनु पर्छ. होटललाई बचाउनको लागि बर्डरबाट आउँछन् गाडी लिएर 50 सम्म झन्डै मान्छे किन आउनुको गाडी लिएर समस्या यो पर्छ. पर्यटकीय क्षेत्र राराताल, मानसरोवर जानका लागि भारतीय पर्यटक नेपालगंजमा आउने गरेका छन्. त्यस्तै नेपालगंजबाट पोखरा जानका लागि हवाई रूट सञ्चालनमा आइसकेको छ. गौतम बुद्धको जन्मस्थल लुम्बिनी पनि नजिकमा छ. ती क्षेत्रमा जानका लागि आएका यात्रुहरूलाई लक्षित गरी बाँकेमा तान्न सकिने खालका कार्यक्रम सञ्चालन गर्नुपर्ने सम्बद्धहरूको भनाइ छ. बाँके राष्ट्रिय निकुञ्जमा चाहिँ भिजिट गराउनका लागि किन यो प्याकेज डेभलप नगर्ने? थुप्रै चाहिँ गाउँहरू चाहिँ पर्यटन मैत्री गाउँहरू छन् तर पनि अहिले तत्कालै बाँकेको बोलपुर नेपालमा स्तरीय होटेल भएको कारणले बाँके राष्ट्रिय निकुञ्जलाई पनि प्याकेजको रूपमा डेभलप गर्न सक्यो भने पक्कै पनि केही हदसम्म पर्यटकहरू चाहिँ निकुञ्ज भ्रमण गर्छ होला. बाँके राष्ट्रिय निकुञ्ज मुख्यतया बाघ र हात्तीको वासस्थान हो. निकुञ्जले वन्यजन्तु हेर्ने वातावरण बनाइदिनुका साथै चुरे क्षेत्रमा हाइकिङ गर्नका लागि हिल स्टेशन निर्माण गरिदिन सके पर्यटकहरूको चहलपहल बढाउन सकिनेछ. पछिल्लो समय साइक्लिङ गर्नेहरू बढेकाले उनीहरूलाई लक्षित गरी सम्भावित क्षेत्रमा साइकल ट्रेल बनाउन सकिने सम्भावना रहेको साइक्लिङ क्लबका अध्यक्ष गगन थापा बताउनुहुन्छ. गावर भयो, खड्गवार भयो, अनि अहिले भर्खरै यो तपाईँको राष्ट्रिय सुनारी र नरायणपुरको यो चुरे भाग छ, त्यहाँ चाहिँ साइकल ट्रेलको सम्भावनाहरू चाहिँ हामीले देखेका छौँ. यदि साइकल ट्रेल बन्यो भने साइकल पर्यटनले पनि नेपाललाई चिनाउन सक्छ र साइकल पर्यटनको पनि नेपाल हब हुन सक्छ भन्ने मलाई लागेको छ. बाँकेलाई पर्यटकीय क्षेत्रका रूपमा विकास गर्नका लागि स्थानीय तहले चासो दिनुपर्ने व्यवसायहरूको भनाइ छ. नेपालगंज उपमहानगरपालिकाका मेयर डाक्टर धौल शमशे राणा सरकारको अव्यवस्थित नीतिका कारण पर्यटन व्यवसाय फस्टाउन नसकेको बताउनुहुन्छ. यत्रो ठुलो मार्केट उत्तर र दक्षिण छ, उत्तरको अलि अप्ठ्यारो छ, दक्षिणको यत्रो ठुलो मार्केट छ, हामी त्यसलाई नजरअन्दाज गर्छौँ र जबसम्म हाम्रो माइन्ड सेट ठिक हुँदैन हाम्रो देशको टुरिज्म केही पनि हुँदैन. हाम्रो देशमा डकेती गर्न आए जस्तो हाम्रो पुलिस र प्रशासनले गर्छन्. तपाईँ रुपैडियाबाट छिर्नु 5 ठाउँमा रोक्छन्, सके नसके हिन्दीमा बोलेर डाँड्दै डाँड्दै मान्छेलाई भित्र ल्याउँछ र त्यो हरियो प्लेट लिएर आज अर्को 2-4 घन्टा लाग्छ. जबकि पर्यटन भनेको सहजीकरण गर्ने हो. नेपालगंजलाई क्यासिनो सिटीका रूपमा विकास गर्न लागिएको उहाँ बताउनुहुन्छ. नेपालगंजलाई कसिनो सिटी बनाउने भनेका छन्. आजको दिनमा 6-7 वटा कसिनो बन्दैछ. 9-10 वटा कसिनो नेपालगंज सिटीमा बन्यो भने एभ्री नाइट 1.5-2 करोड रुपियाँ यहाँ भारतीय मान्छेले आएर खर्च गर्छन् र त्यो 1.5-2 करोड आइसी नेपालगंजको जनताले पाउँछ, नेपाल सरकारले पाउँछ. बाँकेमा पर्यटकको चहलपहल बढाउन हालको अवस्थामा भारतीय यात्रुलाई लक्षित गरी सीमा खुला गर्नुपर्ने, उनीहरूलाई घुमफिरका लागि सहज वातावरण बनाउनुपर्ने सम्बद्धको भनाइ छ. उनीहरूको आवागमनले होटेल क्षेत्र मात्र नभई यहाँको समग्र विकास हुने भएकाले यसतर्फ सरकारले पनि लगानी बढाउनुपर्ने व्यवसायहरूको भनाइ छ.